बीतेका कुरा बितेरै गयो, मनमा कुरा सम्झाइ नराख। जिन्दगी हाम्रो दुई किनार भयो, जिन्दगी हाम्रो दुई किनार भयो, दिलमा माया अझै नराख। यो सुमधुर आवाजसँगै म स्वागत गर्न चाहन्छु तपाईहरू सम्पूर्ण दर्शकहरूलाई। आज पनि फेरि एकजना चर्चित व्यक्तित्वको रोचक जानकारी लिएर उपस्थित भएको छु। म विनोद बान्तवा राई। पक्कै पनि अनुमान लगाइसक्नुभयो होला, हो आज म उनै नेपाली दर्शक श्रोताको ढुकढुकी नेपालकी सर्वाधिक चर्चित अनि सुन्दरी गायिका मेलिना राईको दुःख सुख र सङ्घर्षको भित्री कुरा लिएर उपस्थित भएको छु। सबैसँग मिलनसार एकदमै मिठो आवाजकी धनी गायिका मेलिना राईको चर्चा देश विदेशमा उत्तिकै छ। तर उनले कति सङ्घर्ष गर्नु पर्यो होला यो स्थानसम्म आइपुग्दा, यो बारे धेरैलाई थाहा नै छैन। दार्जिलिङको खरसाङ बाँसघारी भन्ने ठाउँमा एकदमै सामान्य परिवारमा जन्मेकी मेलिनाको बाल्यकालको नाम अन्जुली राई हो। जन्मना साथ बडी आमाले अन्जुलीमा राख्दै उनको नाम अन्जुली राखिदिएकी थिइन्। पुर्खौली थलो खोटाङको हलेसी भए तापनि बाल्यकालको अधिकांश समय आफ्नो मामाली बोजूसँग खरसाङमै बिताएको कारण मेलिनाले आफ्नो मामाली बोजूलाई सधैँ सम्झन्छिन्। उनले आफ्नो मामाली बोजूसँगको यो फोटोलाई लाइफको सबैभन्दा विशेष फोटो मान्दछिन्। मेलिनाको बुबा जीवेश राई पनि सङ्गीत कर्ममै छन्, तर मेलिनाको आमाको बारे कुनै पनि कुरा आजसम्म बाहिर आउन सकेको छैन। मेलिनाले आफ्नो इन्टरभ्यूमा बोजू र बुबाको कुरा गरे पनि आमाको कुरा गरेको पाइँदैन। यो एउटा रहस्यकै विषय बनेर बसेको छ। यसरी बाल्यकाल मामालामै बिताएकी मेलिना राईको साङ्गीतिक यात्रा भने आफ्नो बुबाकै रेखदेखमा सुरु भएको हो। सानैबाट बुबाको कठोर अनुशासनमा सङ्गीत सिकेकी उनले हरेक दिन बिहान 4 बजे नै उठेर रियाज गर्नु पर्थ्यो, नत्र बुबाको सजाय भोग्न तयार हुनु पर्थ्यो। मेलिनाको पहिलो सङ्गीत गुरु पनि उनको बुबा नै हुन्। तोकिएको टाइममा उठ्नुपर्ने, तोकिएकै टाइममा सुत्नुपर्ने, पुरै शरीर ढाक्ने लुगा लगाउनु पर्ने, चिसो पेय पदार्थ खान नहुने, खाइहाले फेन्टा मात्र खान पाइने आदि जस्ता बुबाको कठोर नियममा बाँधिएर सङ्गीतको जग बसाएकै कारण आज साङ्गीतिक आकाशमा चम्किन सफल भएको बताउँछिन् मेलिना राई। मेलिना राईको बारे भनिरहँदा उनको बुबा अथवा उनको पहिलो सङ्गीत गुरु जीवेश राईको पनि रोचक किस्साहरू सुन्न लायकका छन्। जीवेश चामलिङ आफ्नो घर मोरङको रमितेबाट सङ्गीतप्रतिको मोहले पागल जस्तै भएर करिब 27-28 वर्ष अगाडि बहिनी ममता राईसँग 800 रुपैयाँ सापटी लिएर काठमाडौँ आएका थिए। सङ्गीतको प्यासले छटपटिँदै सङ्गीतमै केही गर्छु भनेर काठमाडौँ आएका जीवेश राईलाई बस्न खान नै समस्या परेपछि उनी गलैँचाको काम गर्न खोजे, तर पाएनन्। पछि धागो बनाउने काम पाए। काम गर्दै गीत गुनगुनाउँथे। त्यसै क्रममा उनको चर्चा रेडियो नेपालसम्म पुग्यो र रेडियो नेपालका कर्मचारी उनलाई लिन आए। त्यसपछि विक्रम सम्वत 2050 सालतिर रेडियो नेपालले आयोजना गरेको स्वर परीक्षामा सामेल भए अनि पास भए। उनले 2056 सालमा स्वर तरङ्ग सङ्गीत बिन्दु नामक सङ्गीत विद्यालय स्थापना गरेर सङ्गीत अध्यापन गराइरहेका छन् भने आफ्नै छोरीलाई पनि उनले 11 वर्षसम्म निरन्तर साधना गराएका थिए। यसरी आफ्नो बुबाको 11 वर्षीय लामो सङ्गीत प्रशिक्षण पाएकी मेलिनाले विक्रम सम्वत 2060 सालमा 12 वर्षकै उमेरमा पहिलो कोरस गीत रेकर्ड गराएकी थिइन् भने उनको सोलो पहिलो गीत सुनैको केश धोइ यो गीतसँगै आफ्नो प्रोफेसनल सङ्गीत यात्रा सुरु गरेको मेलिना राई बताउँछिन् भने विक्रम सम्वत 2065 सालमा रेडियो नेपालको आधुनिक गायन प्रतियोगितामा मेलिना राई प्रथम भएकी थिइन्। गीत गाएर आफ्नै कमाइबाट बनाएको काठमाडौँको महलमा यति बेला बसिरहेकी मेलिना राईलाई अभाव के हो राम्ररी थाहा छ।
सङ्घर्षको बेला उनले आफ्नो खर्च जुटाउन मासिक 5,000 रुपैयाँको तलबमा स्कुलमा डान्स सिकाउँथिन्। काम गर्ने स्कुलसम्म पुग्न बसमा 10 रुपैयाँ लाग्थ्यो, तर उनले त्यो पैसा बचाउनको लागि कहिलेकाहीँ पैदलै हिँडेर जान्थिन्। पछि आफ्नो मामाले साइकल किनिदिएपछि काठमाडौँको धुवा धुलो छिचोल्दै साइकलमै जान थालिन्। यसरी सङ्घर्षपूर्ण जीवनसँगै गायन यात्रा अगाडि बढाइरहेकी मेलिना जनसांस्कृतिक परिवारसँग जोडिन पुगिन्, जहाँ थिए अग्रज साहित्यकार गीतकार भूपाल राई, गायक रूपकुमार राई, कनकाइष्ठ राई, गायिका कला राई, सरला राई आदि। यी अग्रजहरूको सङ्गतले पनि धेरै सहयोग पुगेको उनी बताउँछिन्। यसरी सुस्त अघि बढिरहेकी मेलिना राईको छाडी जाने भए तिमी भन्ने बोलको गीत 2070 सालमा पहिलो पटक युट्युबमा सार्वजनिक भयो, जसमा सङ्गीतकार विनोद खम्बुले यो अवसर दिएका थिए। त्यो गीतले सीमित दर्शक सामु उनलाई चिनायो। त्यसपछि उनको पहिलो पार्श्व गीत चलचित्र नोभेम्बर रेनको पलभरमै खुसी 2071 सार्वजनिक भयो, जुन गीतमा तारा प्रकाश लिम्बुले रजिना रिमालसँगै मेलिनालाई गाउन लगाएका थिए। जुन गीत सुनेपछि मेलिना राईको खोजी हुन थाल्यो। त्यही क्रममा 2072 सालमा चलचित्र नाइ नभन्नु ल तिनको गीत कम्मर माथि पटुकी गाउन सङ्गीतकार वसन्त सापकोटाले अफर गरे। उक्त गीतलाई दर्शक श्रोताले एकदमै रुचाए। त्यसपछि भने मेलिना राईको स्टेज प्रोग्रामतिर पनि व्यापक माग हुन थाल्यो। देश विदेशको साङ्गीतिक कन्सर्टमा भ्याइ नभ्याइ हुन थालिन्। उनले यही गीतलाई साङ्गीतिक यात्राको टर्निङ पोइन्ट मानेकी छिन्। यस गीत हिट भएपछि मेलिना राईका 100औं गीतहरू हिट हुँदै आए। उनले धेरै विदेश यात्रा गर्न पाइन्। एउटै देशमा 4 पल्टसम्म गएकी छिन् भने नेपालका पूर्वदेखि पश्चिम सबै ठाउँमा लोकप्रिय छिन्। यो लोकप्रियताको मुख्य कारण उनले सबै खालको गीतलाई न्याय दिन सक्नु नै मान्छन् उनका बुबा जीवेश राई। नेपालको युट्युब इतिहासमा सर्वाधिक भ्युजको रेकर्ड मेलिना राईकै नाममा छ। यो रेकर्ड चुम्न सफल गीत कुटुमा कुटुले यो सामग्री बनाउँदै गर्दा 12 करोड 49 लाख प्लस भ्युज पाइसकेको छ। विकिपिडियाको अनुसार 1993 डिसेम्बर 7 तारिकमा जन्मेकी मेलिना राईले जीवनको यति छोटो कालखण्डमा हजारौंको सङ्ख्यामा गीत रेकर्ड गराइसकेकी छिन् भने थुप्रै सम्मान तथा पुरस्कारबाट सम्मानित भइसकेकी छिन्। सुनैको केश धोए सुनकोशीमा, दुधैको मुख धोए दुधकोशीमा, तर दुई किनार झैँ धित खोलेर भित्री मन धुने हो कुन कोशीमा। 2065 साल चैत्र 19 गतेको दिन थियो। मैले हाम्रो यो नेपाली साङ्गीतिक क्षेत्रको पहिलो खुड्किलो टेक्न सफल भएको थिएँ। सो त्यही दिनलाई स्मरण गर्दै प्रोफेसनली म गायिका मेलिना राई एउटा साधारण राई फ्यामिलीमा जेठी छोरीको रूपमा हुर्केकी यहाँहरू सबैजनालाई हार्दिक नमन व्यक्त गर्दछु। एन्ड हजुरहरू हाम्रो लागि भनेर आउनुभएको छ, यहाँ यति बेरसम्म पनि कुरेर बस्नुभएको छ। थ्याङ्क यू सो मच। र 2065 देखि अहिलेसम्मको मेरो शिरमा जहिले पनि हाम्रो वरिष्ठ गीतकार तथा कवि भूपाल राई, हाम्रो वरिष्ठ सङ्गीतकार अङ्कल डाक्टर किरात लगायत धेरैजना जे व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वाद त्यो बेलादेखि नै रहिआएको छ। उहाँहरूको माया सपोर्ट यो साथले गर्दा आज म यहाँसम्म आउन सफल भएको छु। यहाँसम्म आएको छु। अझै पनि धेरै सिक्न बाँकी छ। लर्निङ प्रोसेसमा नै छु म। धेरै गर्न बाँकी नै छ। साङ्गीतिक क्षेत्रमा अझै धेरै हिँड्न बाँकी छ। धेरै खुड्किलोहरू चढ्न बाँकी नै छ। सो यो यात्रा बिचमा म यहाँ आज छोटकरीमा थोरै सुनाउने छु। सबैभन्दा पहिला चाहिँ म स्पेसली अहिले सम्झिन चाहन्छु मेरो बोजू। त्योभन्दा पनि पहिला म मेरो आफ्नो परिचय दिन चाहन्छु। म मेलिना राई
जन्म चाहिँ भएको थियो दार्जिलिङको कर्स्याङ भन्ने ठाउँमा। कर्स्याङको तल सिङ्गेल रहेको छ। सिङ्गेलदेखि हेर्दाखेरि पर पहिरोले जहिले पनि लाना लागेको जस्तो सानो एउटा गाउँ देखिन्छ, बाँसघारी भन्ने। सो त्यो गाउँमा चाहिँ मेरो जन्म भएको थियो। र खोटाङको हलेसी भन्ने ठाउँ चाहिँ हाम्रो पुर्ख्यौली ठाउँ रहेको छ। मैले सुने अनुसार, जाने अनुसार होमी ओछा चामलिङ, म चामलिङ होमी ओछा हो। सो होमी ओछा चामलिङको उद्गम थलो चाहिँ हलेसी खोटाङ भनेर भनिन्छ। सो मेरो पुर्ख्यौलीहरू चाहिँ त्यहाँ उत्पत्ति हुनुभएको थियो। पछि गएर मोरङको रमिते टाढीमा चाहिँ उहाँहरू सिफ्ट हुनु भए पछाडि मेरो ड्याडीको जन्म त्यहाँ भयो र उहाँकै ठाउँबाट मेरो पनि नागरिकता बनेको छ। सो प्योर नेपाली, प्योर किराँत।